देश देखि विदेश सम्म, गाउँ देखि शहर सम्म, सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेट का लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि। दर्शकवृन्द नमस्कार, समर्पण राष्ट्रको लागि प्रोफाइल टेलिभिजन एन्ड न्यूज मिडिया म हुँ हरिम दासी। प्रसङ्ग जोड्न चाहन्छु आजको कानुनी बहसमा। कानुनी बहसको कुरा गर्नु पर्दाखेरि यतिखेर जनताको कामकाजहरू ठप्प पारिरहेका छन् कानुन व्यवसायहरूले र भनिरहेका छन् कि अब हामीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा उहाँले राजीनामा दिनुपर्छ। यो ढङ्गले माइतीघर मण्डल तताउने कुरो भइरहेको छ अथवा सडक आन्दोलन गर्ने कुरा भइरहेको छ। के कानुनी संविधानभित्र अथवा कानुनी धाराभित्र टेकेर कुरा गर्ने हो भनेदेखि कि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ त? यदि राजीनामा दिनु पर्दैन भनेदेखि यो ढङ्गले जुन एउटा आइरहेको छ, एउटा न्यायाधीशहरूको एउटा जमात मिलेर एउटा सङ्घर्षको मैदानमा उत्रिने भनेर यो ढङ्गले 5 दिनको अल्टिमेटम समेत दिएर जुन लागिरहनु भएको छ, यो कुराले के पुष्टि गराउँछ? अथवा खुल्ले आम कालो कोट लगाउनेहरूको एउटा जुधाइले एउटा कक फाइटले जुन के घाना हान्ने गर्दाखेरि एउटा जनमानसमा कस्तो किसिमको सन्देश प्रवाह गर्छ र एउटा न्यायालयमाथि एउटा विश्वास गर्ने एउटा पात्र भनेको एउटा अधिवक्ताहरूमाथि अथवा न्यायाधीशहरूमाथि के प्रश्न चिन्ह खडा हुन्छ? यावत विषयवस्तु यावत विषयवस्तुमा आज म नजिकेर फेरि पनि म डिएलएका उपाध्यक्ष राजन दाहालसँग म बहस गर्न आइपुगेको छु। आजको बहसमा हामी विशेष गरेर सर्वोच्च अदालतको एउटा गरिमामाथि भएको प्रहारलाई स्वीकार्नुहुन्छ कि हुँदैन? एउटा कानुन व्यवसायहरूले जुन गरेको एउटा जनमानसमा एउटा चाहिँ एउटा गलत सन्देश प्रवाह गरेको कुरा तपाईँ स्वीकार्नुहुन्छ कि हुँदैन? अथवा एउटा प्रधान न्यायाधीशमाथिको एउटा जुन राजीनामा त्यो मनासिब थियो कि थिएन, मनासिब थियो अथवा थिएन? होइन भनेदेखि ती कानुनी धाराहरूले त्यो एउटा पूर्ण रूपमा एउटा त्यसले एउटा चाहिँ एउटा प्रमाण पुर्याउँछ कि पुर्याउँदैन? यावत विषयवस्तुमा आज म छलफल गर्नेछु कानुन विषय चाहिँ कानुन बहसमा अबको क्रममा। ओके साहब नमस्कार। नमस्कार, आराम हुन्छ? अहिले त सडक तातिरहेको छ नि त। होइन, अब सडक त अब विभिन्न कारणले तात्छ। खासमा अब अहिले सडक तात्ने विषय चाहिँ अब न्यायपालिकाको सुदृढीकरणको लागि भनेर तात्नु भएर हाम्रै कुरा हो। न्यायपालिकाको विसङ्गति विकृतिलाई समाधान गर्नु भनेर तात्नु भएर हाम्रै कुरा हो। तर अहिले अब एकतर्फले चाहिँ अब राजीनामा गर्नुपर्छ सामान्यले भनेर भनिरहेको छ, अर्कोतर्फले राजीनामा गर्नु पर्दैन, यसको चाहिँ पहिला चाहिँ छानबिन गर्नु पऱ्यो, छानबिन भएर चाहिँ सबै कुराको चाहिँ कहाँनिर यसको चाहिँ विकृति विसङ्गति रहेछ त्यो चाहिँ नकेलाएसम्म चाहिँ राजीनामा गर्नु पर्दैन। एकतर्फ भन्दाखेरि अहिले लगभग 17 जना न्यायाधीशको एउटा एकबद्धता जनाइरहेका छन्। 17 जना न्यायाधीशहरूले चाहिँ एउटा एकबद्धता जनाएर चाहिँ राजीनामाको लागि चाहिँ 5 दिनका अल्टिमेटम चाहिँ जाहेर गरेका छन्। जो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको 5 दिनलाई अल्टिमेटम दिनुभएको छ उहाँहरूले, अब चाहिँ राजीनामा गर्नैपर्छ भनेर, के भन्नुहुन्छ? होइन, यस्तो छ, अहिले तपाईँको न्युज कस्तो हो मलाई थाहा छैन। आजदेखि बन्दी परीक्षण लगायत चाहिँ थुनुवाको मुद्दाहरू हेर्ने भनेर चाहिँ इजलास बसिरहेको अवस्था विद्यमान छ। हुन चाहिँ अब जनताका मुद्दाहरू चाहिँ जनताका चाहिँ विषयहरू जनताका निर्णय निरूपण गर्नुपर्ने विवादहरू धेरै छन्, तर बन्दी परीक्षण जस्तो थुनुवाका मुद्दाहरू हेर्ने भन्ने कुरा चाहिँ अहिले न्युजहरूमा आइरहेको अवस्था विद्यमान छ। एउटा चाहिँ कुरा के हो भने, व्यक्ति नेपालमा शासन गर्ने भनेको संविधान बमोजिम चाहिँ शासन गर्ने हो, संविधान बमोजिम न्याय गर्ने हो, संविधान बमोजिम कसैलाई निष्कासन गर्ने हो, संविधान बमोजिम नियुक्ति गर्ने हो। नियुक्ति पनि संविधानले गरेको छ, निष्कासन पनि संविधानले गरेको छ भने अब हामी कहाँको रुल अफ ल भन्ने हामी कहाँको चाहिँ सिद्धान्त छ, हामीले चाहिँ अङ्गीकार गरेको पनि प्रमाण बमोजिम चाहिँ त्यसको चाहिँ निर्णय निर्कुल गर्नुपर्छ भन्ने छ, चाहे नियुक्त गर्दा पनि चाहे निष्कासन गर्दाखेरि पनि।
र अहिले चाहिँ तपाईको 17 जना हैन 20 जना न्यायाधीशले पनि चाहिँ हामी यस्तो गर्छौं भनेर भन्छन् भने कि उहाँहरूलाई त्यो निर्णय गर्ने अधिकार हुनु पर्यो हैन हजुर यो संविधानले निर्णय गर्ने अधिकार दिनु पर्यो होइन भने त्यो अधिकार छैन भने 50 जनाले पनि ल राजीनामा गर्नुपर्छ भनेर भन्दैमा राजीनामा गर्ने हो भने मुलुक चाहिँ कानूनबाट चल्ने हैन कि दबाबबाट सडकबाट चाहिँ मुलुक चल्ने रहेछ देखिन्छ उहाँहरूले त भनिरहनु भएको छ जस्तो अब यो चाहिँ एउटा उच्च अदालतको चाहिँ एउटा गरिमा बसाउने र चाहिँ न्यायालयको करेक्सन गर्ने त्यो कुरामा भनिरहनु भएको छ उहाँहरूले अब उहाँहरूले त के भनिरहनु भएको छ त्यो त मैले सुनेको छैन तपाईँको अब प्रश्नको कुरा मात्रै हो उच्च अदालत भने सर्वोच्च अदालतको करेक्सन गर्ने भन्दाखेरि उहाँहरू पनि सर्वोच्च अदालतमा हो नि त उहाँहरूले पनि बसेर त निर्णय गर्नुभयो नि एकजना प्रधान न्यायाधीशले मात्रै अथवा चाहिँ अर्को न्यायाधीशले मात्रै कुनै निर्णय गरेको अवस्था विद्यमान हुँदैन प्रधान न्यायाधीशले मात्रै एक्लै केही निर्णय गर्न सक्दैन उनले चाहिँ अब कि डिभिजन बेन्चबाट कि बृहत् कुल बेन्चबाट कि संवैधानिक इजलासबाट चाहिँ निर्णय हुन्छ भने निर्णयमा त म यो कुरामा मेरो सहमत छ यो फैसलामा मेरो सहमत छ भन्नु पनि त त्यो चाहिँ त्यो फैसला यदि चाहिँ गलत छ भने त्यो सहमत छ भन्नु भन्ने व्यक्ति पनि त दोषी होला नि त्यस कारणले मेरो कुरा चाहिँ सुन्नु त्यस कारणले चाहिँ के छ भनेदेखि अब हामी करेक्सन गर्छौँ भन्दाखेरि आफू पनि करेक्सन हुनुपर्ने हो कि जस्तो करेक्सन भन्छ नि उसले आफू पनि करेक्सन गर्नुपर्ने हो कि भन्ने कुराहरूलाई पनि तपाईँहरू पत्रकार र तपाईँहरू मिडियाले चाहिँ प्रसारण गर्नुपर्छ ल मैले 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 माने जस्तो तपाईँको जस्तो जस्तो उहाँहरू आफै पनि करेक्सन हुनुपर्ने थियो जो न्यायाधीशहरू जुन चाहिँ एउटा विरोधमा लाग्नुभएको छ आन्दोलनै गर्ने भनेर उहाँहरू एकता आउनुभएको छ जस्तो अब तपाईँको बार एसोसिएसन भनेको तपाईँहरूको छात्र सङ्गठन जो एक छत्र त्यसभित्र हुनुपर्ने अनि बार एसोसिएसन नै विपक्षमा उभिनुको कारण चाहिँ के हो त कुरा यसो हो कि बार एसोसिएसन विपक्षमा उभिएको भन्ने कुरा होइन पहिला के कुरा बुझ्नु पर्यो मिडियाको साथीहरूले र पत्रकारजीहरूले र टेलिभिजनको साथीहरूले भने अदालत चाहिँ संविधान बमोजिम चाहिँ खडा भएको न्यायाधीशको नियुक्ति चाहिँ संविधान बमोजिम संविधानमा भएको व्यवस्था अब संवैधानिक परिषद न्याय परिषदबाट नियुक्ति भएको हुन्छ संवैधानिक परिषदबाट प्रधान न्यायाधीश नियुक्ति हुन्छन् र न्याय परिषदबाट अन्य न्यायाधीशहरू नियुक्ति हुन्छन् र सर्वोच्चको पनि उच्चको पनि जिल्लाको पनि र त्यसमा चाहिँ तपाईँको नियुक्ति गर्ने निकायमा चाहिँ अब सरकारको पनि प्रतिनिधित्व छ बारको पनि प्रतिनिधित्व छ अदालतको पनि प्रतिनिधित्व छ होइन र प्रधानमन्त्रीको डाइरेक्ट प्रतिनिधित्व हुन्छ उसको सिफारिसमा एकजना चाहिँ कानुन व्यवसायी रहन्छ त्यस्तो चाहिँ परिषदले नियुक्ति गर्ने यो संविधानमा व्यवस्था छ हेर्नुहोस् संविधान यही हो हजुर अब चाहिँ तपाईँको बारको चाहिँ अधिकार के हो भन्दाखेरि बारले हाम्रो कानुन व्यवसायी ऐन कानुन व्यवसायी परिषद ऐन होइन यसको अधिकार चाहिँ पक्षको काम चाहिँ इमान्दारितापूर्वक गर्ने यसको चाहिँ मूल चाहिँ हो र यसले चाहिँ न्याय र कानुनमा चाहिँ सही व्याख्या गर्ने र अदालतलाई न्याय दिलाउनको लागि न्यायाधीशलाई न्याय दिलाउनको लागि यसले न्यायपालिकामा चाहिँ सहयोग गर्ने र पक्षको तर्फबाट असल मेहनतसँग प्रतिनिधित्व गरेर चाहिँ न्यायको लागि सहयोग गर्ने भन्ने चाहिँ यसको चाहिँ मूल उद्देश्य हो भने हामी पनि कानुनबाट चाहिँ बाँधिएका छौँ अब हामीले कानुन व्यवसायले चाहिँ भनौँ न अब न्यायाधीशको राजीनामा माग्ने हामीले सडकमा तताउने भन्ने कुरा होइन यो राजनीतिक विषय होइन राजनीतिक परिवर्तनको विषय होइन हिजो चाहिँ पञ्चायतकाल पञ्चायती व्यवस्थालाई परिवर्तन गर्न कानुन व्यवसायी अगाडि अग्रमोर्चामा आए कालो कोट लगाएर हामीलाई कानुनको शासन चाहिन्छ हामीलाई यो एकदलीय शासन ठिक भएन भनेर हामीले परिवर्तन गर्यौँ त्यसपछि फेरि चाहिँ 47 सालपछि चाहिँ राजा सहितको चाहिँ बहुदलीय व्यवस्था भयो हामीलाई चाहिँ हामीले भन्यौँ 62-63 यो राजा सहितको चाहिँ यो बहुदलीय व्यवस्थाबाट चाहिँ यो चाहिँ शासन राम्रोसँग चल्न सकेन हामी चाहिँ राजा रहितको चाहिँ हामी चाहिँ शासन व्यवस्था चाहन्छौँ भनेर हामीले 2072 सालको संविधान चाहिँ लेखेर लिएर आएर जनताले लेखेर लिएर आएर हामीले परिवर्तनको लागि कानुन व्यवसायी अग्रणी भूमिकामा हिँड्यो कति गिरफ्तार पनि भए कतिले चाहिँ तपाईँको यातना खाए कति जेल भइ गए ती यात्रा खाने ती जेल जाने अग्रज मेरा विद्वान मित्रहरूलाई म हार्दिकता व्यक्त गर्दछु हार्दिक नमन गर्दछु तर अहिले चाहिँ अदालतमा विकृति विसङ्गति भयो भनेर हामीले यही संविधान बमोजिममा हामीलाई चाहिँ त्यो परिवर्तनको लागि अथवा त्यो राजीनामा मागको लागि त्यो चाहिँ गर्ने अधिकार छ कि छैन
भन्ने कुरा नै महत्त्वपूर्ण कुरा रहेको अवस्था विद्यमान छ. त्यो अवस्था त्यो चाहिँ त्यो चाहिँ तपाईँको हामीले राजीनामा माग्ने सडकबाट दबाब दिने न्यायालयमा फलान न्यायाधीश हुँदैन फलान चाहिँ हुन्छ भनेर भन्ने चाहिँ हाम्रो त्यो अधिकार जस्तो त्यो परिवर्तनको विषय पनि होइन. सुन्नुहोस् न, म बार बारतिर हामी केन्द्रित भइरहेको थियौँ. जस्तो बार बारले जस्तो चाहिँ समीक्षा गर्ने हो कि अथवा मूल्याङ्कन गर्ने हो कि अथवा यसरी खुल्लेआम एक ढङ्गले लागेर कसैलाई नियुक्ति गर्ने कसैलाई राजीनामा गराउने त्यो ढङ्ग बार चाहिँ बारलाई त्यो अथोरिटी छ. म त्यही तपाईँलाई म भन्दै थिएँ, तपाईँहरूको चाहिँ मिडियालाई त्यही भन्दै थिएँ. बारलाई त्यो नियुक्ति र बर्खास्तीको चाहिँ छ अधिकार बारलाई छैन. पहिलो नम्बर है. दोस्रो के हो भने बार बार चाहिँ न्यायपालिकामा विकृति विसङ्गति बढ्यो यसलाई चाहिँ चुस्त दुरुस्त चाहिँ काम गर्नुपर्छ समीक्षा गर्ने होला र न्यायालय न्यायालयले चाहिँ जस्तो काम के अरे चुस्त दुरुस्त न्याय दिनुपर्छ र यसमा चाहिँ के छ भने कसैको लाभ लिएर न्याय गर्नु हुँदैन र न्याय दिने व्यक्ति चाहिँ सक्षम हुनुपर्छ भनेर आवाज उठाउने चाहिँ बारको काम हो. किनभने हामी कान व्यवसायी पनि नागरिक अभियन्ता हौँ होइन, असल नागरिक हौँ, कानुन बुझेका चाहिँ नागरिक हौँ. कानुन बुझेको व्यक्तिले कानुनी शासनमा कानुन बुझ्नै सबै कुराको चाहिँ हामीले चाहिँ ठ्याक्कै तपाईँ ठ्याक्कै ठ्याक्कै यहाँको क्वेसनलाई मैले ठ्याक्कै म ब्रेक गरेँ. जस्तो हामी पनि कानुनभित्रै छौँ, हामीले पनि चाहिँ नागरिक हौँ, हामी चाहिँ एउटा असल नागरिक हौँ भन्दै गर्दाखेरि खुल्लेआम ढङ्गले कालो कोट लगाएकाहरू उफ्री उफ्रिकन लात्ती हानान गरेर चाहिँ कुटाकुट गरेर कठालो समाता समत गरेर यसले चाहिँ सन्देश के प्रवाह गर्छ र तपाईँको एउटा जुन आम जनमानसमा जाने सन्देश के र एउटा जनमानसले चाहिँ तपाईँको तपाईँहरूसँग अपेक्षा गर्छ के. म केसमा के गर्छु भने यो वकिल चाहिँ आफू आफूमा कुटाकुट गर्नु आफू आफूमा लात्ती हानान गर्नु यो चाहिँ दुर्भाग्यपूर्ण हो. यो चाहिँ कान व्यवसायको आचार संहिताभित्र पर्दैन हजुर, यो निश्चित कुरा हो हजुर. तर हामी कान व्यवसायले फलान न्यायाधीशलाई हामी आउन दिँदैनौँ, गेटबाट आउन दिँदैनौँ, फलानलाई हामी काम गर्नु दिँदैनौँ भनेर भन्न पनि हाम्रो आचार संहिताले मिल्दैन हजुर, मिल्दैन, त्यो पनि मिल्दैन. अब यो चाहिँ कुटाकुट गरेको भन्ने विषयमा जो तपाईँले उठाउनु हो हजुर, यो चाहिँ चाहिँ कुटाकुट गर्नु गर्नु हुँदैन थियो, गर्नु दिनु हुँदैन थियो र त्यसमा चाहिँ जुन अपशब्दहरू प्रयोग भयो त्यो अपशब्द चाहिँ दिनु हुँदैन थियो, दुर्भाग्यपूर्ण त्यस्तो भयो. त्यो पनि बार प्राङ्गणमा सर्वोच्च अदालत प्राङ्गणमा त्यसमा मेरो जनमानसमा त के सन्देश जान्छ भने यो वकिलहरू पनि कुनै एउटा चाहिँ के छ भनेदेखि पढेर लेखेर पनि अथवा कानुनको विज्ञ भएर पनि आफैमा चाहिँ एउटा चाहिँ साधारण चाहिँ लेमेन जस्तो चाहिँ कुटाकुट गर्दा रहेछन् भनेर चाहिँ वकिलको साखलाई घटाउने काम जस्तो यहाँलाई कानुन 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 संविधानभित्र हुन्छ नि तपाईँहरू, कानुन लाग्छ नि तपाईँहरूलाई नि लाग्छ लाग्छ भनेपछि अनि जसले चाहिँ त्यो कुटाकुट गर्दाखेरि जसले लात्ती बजार्नु भएको छ उहाँले त खुल्ल्याम भन्नुभएको छ नि कुट्न पाउनुपर्छ होइन पाइन्छ भन्नुभएको छ. तपाईँलाई भन्छु म तपाईँलाई भन्छु हजुर, हामीले पनि कसैलाई कुट्यो भने मुद्दा लाग्छ हजुर, एउटा न्यायाधीशले कसैलाई कुट्यो भने मुद्दा लाग्छ हजुर. सबै कानुनभित्र छन् यो कानुन संविधानभित्र सबैजना छ, सबै अट्नु भएको छ. 3 करोड नेपाली सबै त्यहाँ अट्टेका छौँ, हामी अट्टेका छौँ हजुर. 3 करोड नेपाली चाहिँ हुनुहुन्छ, 3 करोड नेपालीभित्र वकिल न्यायाधीश सबै प्रशासन प्रधानमन्त्री राष्ट्रपति सबै चाहिँ यही संविधानभित्र चाहिँ छौँ हजुर. अब फरक कुरा के छ भने तपाईँको यो चाहिँ तपाईँको यही संविधानभित्र छौँ भने संविधानले तोकेको भन्दा बाहिर चाहिँ हामी जान मिल्दैन हजुर, मिल्दैन र संविधानले गाइड गरेको भन्दा बाटो हामी यदि जान्छौँ भने यो चाहिँ राष्ट्रको लागि चाहिँ अहित हुन्छ. र अर्को कुरा पनि के छ भने तपाईँको हामी चाहिँ कालो कोट लगाएर फलानु न्यायाधीश चाहिँ अब को चाहिँ बारेमा हामी चाहिँ कुरा गर्छौँ त्यसको टिका टिप्पणी गर्नुभन्दा यसको चाहिँ समाधान के त कन्क्लुजन के हो, अदालतकोमा भएको विकृति विसङ्गति र अदालतमा भएको चाहिँ जुन भ्रष्टाचार व्यथितिलाई अब हामीले कसरी लैजाने भन्ने कुरा हो. तपाईँले चाहिँ घरको कुनै व्यक्तिलाई चाहिँ काँडो बिजेको छ भने तपाईँ काँडो भाँचेर निकाल्नुहुन्छ भने फेरि त्यो काँडो तल बसिहाल्छ, त्यसले खिल पटाउँछ र फेरि त्यसले तपाईँलाई चाहिँ कुनै दिन तपाईँको खुट्टा नै चाहिँ तपाईँको चाहिँ बिगार्छ, घाउ भएर बिगार्छ. हामीले त्यसको चाहिँ सही इलाज गर्नलाई
हामीले त्यो काँडो कहाँसम्म गएको छ त्यो काँडोको टुप्पो समेत पहिचान गरेर हामीले चाहिँ त्यसको इलाज गर्यौँ भने त्यो चाहिँ तपाईँको तपाईँको खुट्टा तपाईँको हिँड्ने शक्ति तपाईँको इनर्जी चाहिँ चाहिँ सदाको लागि चाहिँ चाहिँ के छ भने बरकरार कायम रहन्छ। जस्तो तपाईँको तपाईँको यो किसिमको वाद विवादले जुन एउटा चाहिँ एउटा अदालतमाथि चाहिँ एउटा अदालतको एउटा गरिमामाथि चाहिँ एउटा प्रहार भयो नि त, एउटा अदालतको गरिमामाथि यो जुन एउटा बखेडाले यो खेलले जुन यो चाहिँ एउटा प्रसङ्ग आयो नआउनु पर्ने थियो आयो र यसले त एउटा एउटा उच्च अदालतमाथि चाहिँ एउटा त्यसको गरिमामाथि चाहिँ प्रश्न चिन्ह होइन यो उठ्यो नि त। होइन कुरा के छ भने अदालत आफै चाहिँ तपाईँको अदालत आफै केही गर्न सक्दैन, भवनले केही गर्न सक्दैन, भवनभित्रको पात्रले गर्ने हो होइन। अब पात्र चाहिँ मा चाहिँ सबैको खिल लागेको छ, सबैलाई चाहिँ पात्रका सबैमाथि चाहिँ खिल ठोकेको छ भने त्यो खिल चाहिँ सबै पात्रको खिल चाहिँ झिक्नुपर्छ भन्ने मेरो निवेदन गराएको। त्यहाँ एउटा पात्रको मात्रै खिल झिकेर समस्याको समाधान हुँदैन। हामी हामी यसरी एउटा भवनलाई इन्डिकेट गर्दैनौँ, हामी सम्पूर्ण चाहिँ संविधान भवन भनेकै संविधान हो हामी यसरी बुझ्छौँ। जस्तो एउटा चाहिँ सम्पूर्ण एउटा संविधानमाथिको चाहिँ प्रश्न उठाइरहेका छौँ, हामीले कुनै भवनलाई इन्डिकेट गरिरहेका छैनौँ र एउटा सम्पूर्ण एउटा चाहिँ एउटा संविधानमाथि एउटा प्रश्न चिन्ह खडा त भयो त उसो भए अदालतको गरिमा र संविधानप्रति चाहिँ एउटा जनआस्था जनविश्वास र एउटा प्रश्न त उठ्यो त। म तपाईँलाई भन्छु हजुर, यो तपाईँहरू पत्रकारले हेरेको अदालत र हामीले हेरेको अदालत हामीले हेरेको न्यायालय अलिक फरक छ। तपाईँहरूले मैले भन्न खोजेको जस्तो हामी कहाँ चाहिँ तपाईँहरू पत्रकारहरूले के गर्छन् भने अब सम्माननीयलाई न्याय माननीय भनेर पनि लेखिदिनुहुन्छ। प्रधान न्यायाधीशलाई हामीले सम्माननीय भन्नुपर्छ, न्यायाधीशलाई हामीले माननीय भन्नुपर्छ। अब कसैले चाहिँ नि त्यो न्यायाधीशलाई चाहिँ सम्मान्य लेखा हुन्छ, कसैले प्रधान न्यायाधीशलाई मान्य लेखा हुन्छ। त्यो चाहिँ के छ भने पत्रकारहरूले अदालतको विषयमा अथवा कानुनको विषयमा केही कमी कमजोरी भएर होला म भन्छु। यसमा कुरा के छ भने तपाईँलाई मैले भनेको न्यायालय भनेको न्यायालय आफै केही होइन, त्यसका पात्रहरूले त्यसलाई चलाउने हो क्या। पात्रहरूमा सबै पात्रहरूमा चाहिँ तपाईँको खिल बिजेको छ भने हामीले सबै पात्रको खिल झिक्नु पर्यो भनेर मैले भन्नु खोजेँ। यहाँ कुरा के छ भने तपाईँको प्रधान न्यायाधीशले दैनिक प्रशासन चलाउने हो, दैनिक प्रशासन सहित उहाँले न्यायिक चाहिँ नि कार्य पनि गर्ने हो। अब दैनिक प्रशासनमा केही कमजोरी भएको छ अथवा चाहिँ प्रशासनिक काम कारवाहीमा केही कमजोरी भएको छ, केही कुरा लागू गर्नुपर्ने छ, केही कुरा लागू गर्नुपर्ने छैन भन्ने विषय चाहिँ प्रधान न्यायाधीशसँग डाइरेक्ट हुने विषय भयो होइन। अब न्यायिक विषयमा त सबै न्यायाधीशहरू बराबर हुन्छन् निर्णय गर्नुमा, निर्णय गर्नुमा कान्छो न्यायाधीश भर्खर नियुक्ति भएको छ त्यस कारणले त्यसको पावर चाहिँ कम हुन्छ भन्ने हुँदैन, एउटा कुरा यो बुझ्नु पऱ्यो। र सबै न्यायाधीशहरूमा के भने डिभिजन बेन्चले दुईजना न्यायाधीशले निर्णय गरिन्छ, एउटाले गरेको निर्णयमा अर्कोले म सहमत छु भनेर भन्छ, सहमत छैन भने मेरो यो कुरामा सहमत छैन भने लिखित रूपमा लेखेर चाहिँ राख्नुपर्छ, त्यो चाहिँ जनताले हेर्छ। हो अब जति पनि निर्णय भएको छ सहमतिमा निर्णय भएको छ, विमति कसैको पनि छैन भने अब सहमतिमा निर्णय हुन्छ भने दुईजनाको डिभिजन बेन्चले गरेको सहमतिमा दुईजना दोषी हुने भयो, केही कुरा नराम्रो भएको छ भने त्यहाँ विकृति विसङ्गति भएको छ भने त्यहाँ चाहिँ चलखेल भएको छ भने त्यहाँ पैसाको कुरा भएको छ भने त्यहाँ बार्गेनिङको कुरा भएको छ भने दुईजना दोषी भयो। पाँचजना न्यायाधीशको बिचमा चाहिँ कुनै निर्णय भएको छ सहमतिले निर्णय भएको छ सर्वसम्मत निर्णय भएको छ भने पाँचैजना बराबर चाहिँ दोषीका भागी हुन्छन्। तिनजनाले गरे कुनै निर्णय गरेको छ भने तिनजना बराबरै हुन्छन्। मैले एउटा निवेदन गर्न खोजेको कुरा के छ भने यहाँहरूलाई यहाँहरूको पद चाहिँ मिडिया मार्फत त्यो जाओस् निर्णयमा सहमति छ भने बराबर भागीदार हुन्छ, त्यसमा चाहिँ मैले लेखेँ त म बढी चाहिँ भागीदार अर्कोले चाहिँ लेखेन त्यस कारणले चाहिँ सहमत छु मात्रै भन्यो त्यसको कम भागीदार भन्ने हुँदैन कानुन र न्यायमा। अहिलेको विषय के हो भने हाम्रो बारेसुनले चाहिँ बारेसुनको अग्रजीहरूले चाहिँ यो अदालतमा प्रधान न्यायाधीश दोषी हुनुहुन्छ भनेर भन्नुभयो, यो आजको विषय होइन, यो चाहिँ नि तपाईँलाई म भनौँ यो 2070 सालतिर होला, खिलदाज रेग्मी चाहिँ नि चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ चाहिँ मन्त्री परिषदको अध्यक्ष हुन जानुभयो। हजुर म तपाईँलाई यहाँ
अब उहाँलाई कसले लग्यो भने दलहरूले लिएर गए. हाम्रो चुनाव चाहिँ तपाईँले गरिदिनु पर्यो, गरिदिनु पर्यो दलहरूले लगे. हेर्नुहोस् है अदालत एउटा चाहिँ सम्माननीय प्रधान न्यायाधीश जो चाहिँ नि देशको चाहिँ तिनवटा प्रमुख अङ्गको एउटा प्रमुख चाहिँ अङ्गको चाहिँ तिनवटा प्रमुख अङ्ग न्यायपालिका कार्यपालिका व्यवस्थापिका मध्ये न्यायपालिकाको प्रमुखलाई कार्यपालिकाको प्रमुखमा लिएर गइयो. त्यहाँ लग्यो लग्यो होइन. त्यहीँबाट चाहिँ तपाईँको कता कता अदालतभित्र चाहिँ अब दलहरूको चाहिँ प्रवेश कतै न कतैबाट चाहिँ तपाईँको पहुँच चाहिँ पुग्यो. अब नियुक्ति पनि त्यो पहुँचहरू पुग्यो होला होइन. अनि अब चाहिँ तपाईँको नियुक्तिमा जब पुग्छ भने उसको चाहिँ सम्बन्ध चाहिँ दलहरूसँग रह्यो. सबै म एउटाको कुरा गरेन, प्रधान न्यायाधीशमा कुरा गरेन, सबैको चाहिँ त्यो पहुँच पुग्यो. यता न्यायाधीशको पनि दलहरूसँग भयो, दलहरूको पनि न्यायाधीशसँग भयो होला. अब यो चाहिँ टेलिफोन भयो होला, भेटघाट हुन्छ, बाहिर कुरा हुन्छ, सबै थोक हुन्छ. र वकिलको त सहज चाहिँ तपाईँको भेटघाट भइरहेको छ, किनभने बेन्चमा पनि हुन्छ, बाहिर चाहिँ कहीँ चाहिँ कुनै कुनै प्रोग्रामहरूमा पनि भइरहेको हुन्छ, कुनै चाहिँ सेमिनारहरूमा भइरहेको हुन्छ. त यसले गर्दा के भयो भने चाहिँ मान्छेलाई लाग्यो कि यसमा चाहिँ अब प्रधान न्यायाधीश वा अन्य न्यायाधीश चाहिँ तपाईँको यो चलखेलमा यो चाहिँ राजनीतिक चाहिँ तपाईँको भागभन्डामा यिनीहरू चाहिँ छिरेको हुन् भन्ने चाहिँ अब कान व्यवसायी अग्रसाथीहरूलाई लागेको छ. रहेको कुरा के छ भने यो छिराउनमा हिजो चाहिँ खिलराज रेग्मीलाई चाहिँ चाहिँ कार्यपालिकाको अध्यक्ष बनाउनु हुँदैन भनेर हामीले कहीँ विरोध गरेनौँ. हामीले कहीँ विरोध हामीले भनेको हाम्रो सङ्गठनले विरोध गरेन. आज मैले फेरि आज चोलेन्द्र शमशेर सम्मान्य जो चाहिँ कार्यपालिकाको अध्यक्ष जानु हुनु लाग्नुभएको भन्नु मैले भन्न खोजाइन है. फेरि मैले मेरो कुरा त्यतापट्टि छैन. त मैले भनेको नि राजनीतिक चाहिँ दलहरूको चाहिँ प्रवेश चाहिँ भित्र भयो भयो यो यो गराउनमा दलको र हाम्रै हामी काम व्यवसायहरूले पनि कमजोरी कस्तो छ होइन. हामीले त्यही बेलामा विरोध गरेर करेक्सन गरेको भए आज यो स्थिति आउँदैन थियो होला. त्यसपछिका जुन सम्माननीयजीहरू हुनुहुन्छ अब खिलराजमी पछि दामोदर शर्मा हुनुभयो, दामोदर शर्मा पछि तपाईँको सुशीला कार्की हुनुभयो, सुशीला कार्की पछि तपाईँको चाहिँ गोपाल पराजुली हुनुभयो, गोपाल पराजुली भएपछि त्यसपछि चाहिँ तपाईँको यो ओमप्रकाश मिश्र हुनुभयो, ओमप्रकाश मिश्र पछि त्यसपछि तपाईँको चाहिँ यो दीपक राजजोशीलाई चाहिँ प्रधान न्यायाधीश हुन चाहिँ अब संसदले रोक्यो फेरि. अनि चोलेन्द्र श्रीमान हुनुभयो. मैले के भन्दैछु भने 2072 सालको संविधानले त प्रधान न्यायाधीश बनाउनलाई पनि संसदले अनुमोदन गर्नुपर्छ. संसदले अनुमोदन गराएर चाहिँ नि हाम्रो कान यो संविधानले व्यवस्था संसदले अनुमोदन गराएर चाहिँ न्यायाधीश नियुक्ति हुन्छ, प्रधान न्यायाधीश नियुक्ति हुन्छ भने अब हाम्रै यही संविधान बमोजिम चाहिँ न्यायाधीशको चाहिँ बर्खास्ती कसरी हुन्छ भनेर चाहिँ यसैमा व्यवस्था छ. यसमा दुईवटा व्यवस्था तपाईँलाई म आज पढेरै सुनाउँछु. प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने देखाएको कुनै अवस्थामा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुन्छ देखाएको कुनै एकमा एकमा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा दिएमा मात्र भन्छ एउटा एउटा है. त्यो पनि पद्मौतो हो. दुई पक्षमा निजको उमेर 65 वर्ष पुरा भएमा उहाँ है गमा निजको विरुद्ध धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भएमा धारा 1 भनेपछि संसदले गर्नु पर्यो, संसदको काम भयो. घमा के भने अब घमा आउँछ है शारीरिक वा मानसिक अस्वस्थताका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा अब शारीरिक मानसिक अस्था कारणले यो प्रधान न्यायाधीश चाहिँ काम गर्न सक्षम छैन. कसले गर्नु पर्यो? संवैधानिक परिषदले गर्नु पर्यो होइन. उसले सिफारिस गर्यो भने राष्ट्रपतिले पदमुक्त गर्न सकिन्छ. यो महाभियोगको मात्रै कुरा होइन, राम्रो छ बुझ्नु न्यायाधीशको हकमा कसले गर्यो? यो चाहिँ शारीरिक वा मानसिक अवस्थाको कारणले चाहिँ अस्वस्थ भएको कारणले सेवामा रहेर काम गर्न सम्पादन गर्न असमर्थ रहने रहेको भनेर न्याय परिषदले न्याय परिषद गर्ने गरेमा चाहिँ न्यायाधीश पनि सर्वोच्च अदालतको न्यायाधीश पनि तपाईँको पदमुक्त हुने भयो. यो गमा गमा के छ भने निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा भन्ने छ. अब नैतिक पतन देखिने भने विभिन्न लाञ्छनाहरू प्रमाणित भएमा भन्ने छ र निजको मृत्यु भएमा भन्ने छ. यो चाहिँ 6 कारण चाहिँ यसमा छ.
छवटा कारणमा एउटा स्वेच्छाले राजीनामा दिएमा आफ्नो एउटा 65 वर्ष पुरा भएमा एउटा चाहिँ निजको मृत्यु भएमा होइन एउटा चाहिँ तपाईँको निजको विरुद्ध महाभियोग लागेमा पास भएमा हो एउटा चाहिँ के छ भने संवैधानिक परिषद वा न्याय परिषदले यो मान्छे चाहिँ सक्षम छैन भनेर विभिन्न कारणले सक्षम छैन के भने शारीरिक मानसिक अवस्थाका कारणले सेवामा रही काम गर्न सम्पादन गर्न असमर्थ रहेको भनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद अब म भन्छु संवैधानिक परिषदको अध्यक्ष को हुन्छ प्रधानमन्त्री हुन्छ हेर्नुहोस् है न्याय परिषदको अध्यक्ष को हुन्छ प्रधान न्यायाधीश हुन्छ अहिले प्रधानमन्त्री प्रधान न्यायाधीशको चाहिँ विषय छ भने यसमा चाहिँ संवैधानिक परिषद भनेको प्रधानमन्त्री हुन्छ अध्यक्ष होइन अब संवैधानिक परिषदमा तपाईँको वरिष्ठ न्यायाधीश पनि एकजना हुन्छ सदस्य सुन्नुहोस् है कुरा सुन्नुहोस् अब त्यसमा चाहिँ विपक्षी दलको नेता पनि हुन्छ होइन अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब अर्को पनि हुन्छ तपाईँको चाहिँ अब के अरे कानुन मन्त्री हुन्छ त्यसपछि तपाईँको चाहिँ अब उसको चाहिँ के अरे यो राष्ट्रिय सभाको चाहिँ अध्यक्ष पनि हुन्छ होइन सभामुख हुन्छ प्रदेश सभाको यो चाहिँ नि यो समितिको भनेको संवैधानिक परिषद संवैधानिक परिषदले यो मान्छे काम नगर्ने भनेर भन्दै भयो जस्तो अब यो जब कानुनी बाटो छ भने तपाईँ कानुन कि महाभियोग हो अर्कोले हटाउने कि संवैधानिक परिषद भयो जस्तो सुन्नु न्यायाधीशहरूकोमा अन्य चाहिँ तपाईँको 21 जना 22 जना न्यायाधीशहरूकोमा न्याय परिषदले हटाउने न्याय परिषदको प्रमुख हुन्छ प्रधान न्यायाधीश हुन्छ प्रधान न्यायाधीश चाहिने पछि अरू चाहिँ कानुन मन्त्री हुन्छ एकजना बारको प्रतिनिधि हुन्छ एकजना प्रधानमन्त्रीको प्रतिनिधि हुन्छ जस्तो अब अहिले तत्काल चाहिँ माघिरोको राजीनामामा कुनै चाहिँ तहबाट तपाईँले भनेको भने चाहिँ कुनै तहबाट कुनै एङ्गलबाट पनि त्यो देखिँदैन तर जस्तो तपाईँ एक किसिमले यो जुन न्यायालयमाथिको एउटा प्रहार राजनीतिकरण भएर जुन यो चाहिँ न्यायपालिकाभित्र करेक्सन गर्नुपर्ने कुराहरू देख्नुहुन्छ देख्नु न्यायपालिकामा करेक्सन गर्नुपर्ने धेरै कुरा छ त्यो करेक्सन गर्ने कसले अब महत्त्वपूर्ण कुरा करेक्सनमा यहाँ त्रुटि छन् भनेर देखाउने काम नेपाल बारको हो नेपाल बारले किनभने हामी त डे टु डेमा चाहिँ अदालतको चाहिँ म प्र्याक्टिसमा छौँ डे टु डे व्यक्तिकोलाई न्याय दिलाउनुपर्छ भनेर हामी लागिपरेका छौँ होइन यहाँ कानुनको यहाँ त्रुटि छ यहाँ संविधानको यहाँ त्रुटि छ व्यक्तिले यहाँ अन्याय व्यक्तिले पायो भनेर हामी जान्छौँ अथवा नेपाल सरकारले राज्यको चाहिँ फलाना निश्चित संयन्त्रले फलाना लगेर थुन्यो फलाना लगेर कुट्यो भनेर हामी म चाहिँ अदालतमा निवेदन लिएर गइरहेको हुन्छौँ त्यसमा चाहिँ हामीलाई थाहा हुन्छ अब हामीले भन्नु पऱ्यो 1, 2, 3 यहाँ त्रुटि छ भनेर त्यो त्रुटिको लाई सुधार गर्ने कसले भन्दा प्रधान न्यायाधीशले किनभने सर्वोच्च अदालतको प्रशासन न्याय प्रशासनको चाहिँ प्रमुख चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले सुधार गर्ने हो अब त्यसमा उहाँले सुधार गर्नु भएन भने हेर्नु न सुधार गर्नु भएन भने अब हामीले चाहिँ एउटा आयोग गठन गरेर यो कारणले सामान्य प्रधान न्यायाधीशले सुधार गर्नु भएन है भनेर हामी कार्यक्रमको अन्तमा छौँ समय सकिसकेको छ कार्यक्रममा हामी अन्तमा छौँ यो निर्धारित समय चाहिँ बहसको कार्यक्रम भयो जस्तो अब हामी अन्तमा जाँदा जाँदै उसो भए जसरी एउटा चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि जुन एउटा जुन वाद विवाद चलिरहेको छ यो ढङ्गले जुन ध्रुवेमा बाँडेर मैले पटक पटक भनिरहेको छु जस्तो अब के भन्नुहुन्छ त जस्तो भोलि जसरी चाहिँ सडक तात्दैछ माइतीकरण मण्डललाई तात्दैछ यो प्रक्रिया हेऱ्यो भनेदेखि भोलि उहाँले चाहिँ राजीनामा दिनुपर्ने स्थिति देखिन्छ के भन्नुहुन्छ अन्तमा होइन हेर्नुहोस् राजीनामा दियो प्रधान न्यायाधीशले भने कुनै पनि न्यायाधीशले काम गर्न सक्दैन त्यस्तो छैन न्यायाधीश चाहिने सक्षम निर्भीक निडर र ज्ञान भएको व्यक्तिले मात्र न्याय सम्पादन गर्न सक्छ हजुर न्यायाधीश डराउने न्यायाधीश चाहिने तपाईँको विवेकहीन भएको न्यायाधीशले संविधान नबुझेको भयो भने त्यसले चाहिँ निर्भीक तवरले न्याय दिन सक्दैन न्यायाधीश कुनै पार्टीको चाहिँ लचक भएको भयो भने त्यसले पनि वास्तविक रूपमा न्याय दिन सक्दैन न्याय भनेको पार्टीलाई दिने होइन न्याय भनेको व्यक्तिलाई दिने नागरिकलाई दिने हो कि न्याय नागरिकले पाउने हो नागरिक भनेको कुनै पार्टीको चाहिँ कार्यकर्ता हुँदैन पार्टीको कार्यकर्ता चाहिँ न्याय पार्टीको कार्यकर्ता न्याय माग्न जाँदैन न्यायाधीशले पनि पार्टीको चाहिँ ब्लेम लाग्यो भने उसले वास्तवमा असल न्याय दिन सक्दैन जो हाम्रो संविधानले परिकल्पना गरेको छ अब रह्यो कुरा के छ भने
यसको समाधान मैले अस्ति पनि चाहिँ भनेको थिएँ, यसको समाधान चाहिँ हामीले नेपाल बार सर्वोच्च बार सर्वोच्च आद चाहिँ नि प्रशासन मिलेर र नेपाल सरकारको पनि एउटा प्रतिनिधि राखेर एउटा चाहिँ समन्वय समिति भन्ने चाहिँ हुन्छ। हजुर, समन्वय समितिले सधैँ चाहिँ अदालतको डे टु डे कामको चाहिँ तपाईँको निर्गोल गर्नुपर्ने हो, सधैँ चाहिँ त्यसको चाहिँ छानबिन गर्नुपर्ने हो, त्यो चाहिँ के छ भने विवाद नपरिकन त्यो गर्दैन थियो, त्यो खालि चाहिँ के छ भने मिटिङको लागि मात्रै त्यो चाहिँ त्यो त्यो समन्वय समिति छ म त्यो भन्छु। र समन्वय समिति छ भने समन्वय समिति उच्च स्तरीय एउटा समन्वय समिति चाहिँ गठन गरेर नेपाल बार सर्वोच्च बार अदालत प्रशासन यो हाम्रो यो हाम्रो भित्र यो न्यायपालिकाभित्र भावनाले भर्सँग हामीले चाहिँ नेपाल सरकारको चाहिँ ऊ नगरिकन किनभने राज्यको निकाय त सर्वोच्च आफै हो नि त, त्यसमा एउटा न्यायाधीश पनि जो निर्भीक चाहिँ तपाईँको विवादरहित न्यायाधीशलाई राखेर हामीले चाहिँ एउटा समन्वय समिति गठन गरेर 3 दिनभित्र 5 दिनभित्र चाहिँ यो अदालतमा कहाँ कहाँ चाहिँ कुन कुन चाहिँ प्रशासनिक काम चाहिँ कमी कमजोरी भयो, सम्मान्य ज्यूले वा मान्य अन्य मान्य ज्यूले कहाँ कहाँ चाहिँ चाहिँ तपाईँको फैसलामा चाहिँ न्यायिक विवेक प्रयोग गर्नु भएन, न्यायिक विचलन आयो वा पैसाको चलखेल भयो वा राजनीतिक दलको चाहिँ मलमुलैजामा चाहिँ यो काम भएको छ भनेर चाहिँ त्यो लेखाजोखा गरिसकेपछि त्यो लेखाजोखाबाट आएको रिपोर्टलाई न्यायपालिका सर्वोच्चले तुरन्त लागू गर्ने गरी चाहिँ तपाईँको काम गर्ने हो र यदि लागू नगरेमा त्यसका चाहिँ तपाईँको यो जुन मैले अघि संविधानमा चाहिँ जुन चाहिँ संविधानमा चाहिँ मैले जुन भने जुन चाहिँ सम्मान्य प्रधान न्यायाधीश वा न्यायाधीशलाई बर्खास्त गर्नमा न्यायाधीशको कार्यक्षमताको अभाव होइन मानसिक असन्तुलन र उहाँको शारीरिक अस्वस्थताको कारणबाट चाहिँ संवैधानिक इजलासले संवैधानिक परिषदले सिफारिस गरेमा गरेर राष्ट्रपतिबाट र न्यायाधीशको हकमा न्याय परिषदले सिफारिस गरेर राष्ट्रपतिबाट चाहिँ तपाईँको बर्खास्त गर्ने व्यवस्था छ हो, त्यही ऐनलाई टेकेर त्यही संविधानको त्यही धारालाई टेकेर हामीले चाहिँ त्यो गर्न सक्छौँ, होइन त अन्यथा हामी चाहिँ माइतीघर मण्डला वा चाहिँ तपाईँको सर्वजात परिसर सडकमा बसेर हामीले त्यो भन्ने हो भने हामीले राजीनामा माग गर्ने भने हाम्रो चाहिँ हामी कानुनी शासनका हामी चाहिँ हिमायती हौँ भनेर हामी कालकोट लगाएर थ्याङ्क यू सो मच धन्यवाद।